काठमाडौँमा धेरैसँग भिड्नु पर्ने हुन्छ होइन, यसलाई त भाइले धेरै नै पोलिस गर्नुपर्ने हुन्छ। अब यसलाई अझै पोलिस गरेर होइन तपाईँमा क्षमता छ, तपाईँले अझै एकदमै राम्रो नाच्न सक्नुहुन्छ भनेर मलाई पूर्ण विश्वासका साथ म तपाईँलाई काठमाडौँ बोलाउँछु। यो खुसीमा म सामेल हुन सक्छु? तिनजना साथीहरू देखिरहेको छु, प्लिज तिन तिग्रा काम बिग्रा भन्छन् तर आज काम बनेको छ, काम सप्रेको छ। तपाईँको कुरा गरौँ, जजले अलिकति नर्भस पार्नुभयो तपाईँलाई राइट? त्यो बेला मुटु त बाहिर निस्केको जस्तो भएको थियो भनेर पनि म सायद जान पाउँदिनँ कि भन्ने जस्तो लाग्यो। त्यही पनि म्याडमले म अलिकति मेरो हौसला बढाएर मलाई बोलाउनु भएको छ, त्यसको लागि म एकदम खुसी छु। अगाडिको चाहिँ नलाई छोड्ने आलाई छोडेर गाइराख्नु भएको छ होइन, अनि त्यसपछि अलिकति यो फेसमा चाहिँ आऊ भन्दाखेरि अलिक मन भरे जस्तो कि मन भर्ने हुन्छ नि है, त्यो प्रकारकोले चाहिँ तपाईँले चाहिँ गरिराख्नु भएको छ होइन। प्रयास गऱ्यो भने भविष्यमा तपाईँको राम्रो हुन्छ। कम्पोजिसन कमजोर भयो तपाईँको, तपाईँ एउटै रिपिट भइरहेको छ होइन, अलिकति तपाईँको गहना पनि यो फुस्कियो, यसलाई पनि अलिकति ध्यान दिएर अड्काएर कसरी हुन्छ डान्स गर्दाखेरि त सबै कुरा हामीले याद गर्नु हुन्छ। एकदमै जो सोचेको थियो त्यो पाएन, तिमीले त कमसेकम चाहिँ सुदूरपश्चिममा इज्जत बताउँछ कि जस्तो लाग्यो थियो मलाई, तिमीले पनि चाहिँ मलाई गीत छनोट रङ भयो जस्तो लाग्यो, मलाई छनोट पनि रङ भएको छ। अरू अर्को कुरा के छ भने तिमी कमसेकम यो उफ्रेर चाहिँ यताउति चाहिँ राउन्ड गर्नुभन्दा त्यति त्यो त्यतिसम्म चाहिँ कमसेकम पाँच छवटा स्टेप चाहिँ त्यहाँ त्यहीँनिर चाहिँ गरेर त्यो पर्फर्मेन्स देखाउने चाहिँ मौका पाइन्छ क्या। हेरे मैले तिमीलाई हेरे, हेरे मैले तिमीलाई हेरे, सुन्दै राम्री गोरी मोरी, सुन्दै राम्री गोरी मोरी, रोजी मैले तिमीलाई रोजी। गीत चाहिँ एकदमै राम्रो सेलेक्ट गर्यो तर गीत अनुसार नृत्य प्रस्तुत गर्न सकेनौ। कहाँदेखि आउनुभयो? कञ्चनपुरदेखि। कञ्चनपुरदेखि धनगढीसम्म हातमा एक साइडमा रातो फुल छ, एक साइडमा अर्को कलरको फुल छ, कुन गीतमा नाच्दै हुनुहुन्छ आज? पुतली चाहिँ फुरु फुरु भन्ने, पुतली चाहिँ फुरु फुरु, पुतली जस्तै राम्रै देखिनु भएको छ। अनि डान्सको तयारी चाहिँ कस्तो छ तपाईँको? ठिकै छ, ठिकै छ कि राम्रो छ? अहिले त आफ्नो लागि त राम्रै हुन्छ, जजहरूलाई कस्तो लाग्छ? एकपल्ट एकैछिन देखाइदिनु न कसरी नाच्छ पुतली। पुतली जय पुरु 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 मन उड़द जय।
तपाईँ एकै ठाउँमा त्यहाँबाट त्यहाँ जानुभयो, त्यहाँबाट त्यहाँ त्यति मात्रै गर्नुभयो, अनि एक्सनहरू पनि क्लियर छैन, एकदम एनर्जी लेभल पनि छैन। रमाइलो गरी खुसी सँगै नच्नु हो जिन्दगी। हात चाहिँ तपाईँको कस्तो भइरहेको छ भने यति साह्रो बेसी चलाएछ कि स्विमिङ खेलाएछ देखिरहेछ कि, सुरुमा चाहिँ एकदमै बेसी चल्यो हात तपाईँको। म धन्यवाद दिन चाहन्छु भाइलाई, होइन है, म धन्यवाद दिन चाहन्छु दिदी, यो यो स्टेप कसले बनाएको छ, यसको जन्मदातालाई म धन्यवाद दिन अल पर्फर्मेन्स सबै प्रतियोगीको चाहिँ पुरा दिइरहेको के म के पनि भन्न चाहन्न होइन, सरी है। नहीं नहीं, डांस को जो एट्रैक्शन बने को हाव भाव नहीं हो, है ना, फेस को जो डांस तब गजब छ, टाइमिङमा नाच्न खोज्नु भएको थियो तर चाहिँ कता कता डिसब्यालेन्स भएको मैले चाहिँ महसुस गरेको छु। हुन्छ, पुग्यो मसला अलिकति पुगेन के, छमछमीमा भाग लिनको लागि चाहिँ केले प्रेरित गर्यो तपाईँलाई? म अब डान्स भनेपछि होइन, सानैदेखि अलिकति उत्सुकता भएको, अब आफ्नै धनगढी नगरपालिकाभित्र हुने कार्यक्रममा किन भाग लिउँ भन्ने हिसाब भए अब आफ्नो प्रतिभा प्रस्तुत गरौँ भनेर आएको। कुन गीतमा डान्स गर्दै हुनुहुन्छ? हाम्रो यहीँकै भाषामा छ, गीतको बोल भन्दैन, गीतको बोल कर्णालीको पानी मिठो असामकी नानी। यो गीत कम्पोज कसले गरिदिएको तपाईँले? आफै गरेको। यति मिठो गीतमा पुगेन तपाईँको दम, सरी भन्न चाहन्छु। तपाईँको गुरु पनि अगाडि हुनुहुन्छ, गुरुको ठुलै आश छ कि आज सेलेक्ट होला यिनीहरू भन्ने, गुरुको जुन आश छ नि त्यो आश पुरा गर्न सक्छ जस्तो लाग्छ? पक्कै सेलेक्ट हुनुहुन्छ है? हजुर। कुन गीतमा गर्दै हुनुहुन्छ? यस्तै डान्सर खोजिरहेछौँ हामी, पर्फेक्ट। तपाईँलाई धेरै धेरै बधाई छ, र त्यो टोपी कहाँ लानुहुन्छ? म अर्को टोपी लान्छु। अर्को टोपी सिलेक्ट भएको छ, निकै नै खुसी हुनुहुन्छ, धेरै धेरै बधाई छ यहाँलाई। यो ह्याट सँगै नेपाल टेलिभिजनको क्याप पनि, जजले अरू केही नभनिकन सिधै ताली पड्काइदिनु भयो, कति लकी है तपाईँ। सुदूरपश्चिम पछि छ भन्नेहरूका लागि गतिलो झापड हानेका छन् सुदूरपश्चिमका यी प्रतियोगीहरूले। यस अर्थमा गतिलो झापड कि यी प्रतिभाहरूले चुनौती दिएका छन् देशका अन्य प्रतिभाहरूसँग, र भन्दैछन् हामी तयार छौँ तपाईँहरूसँग भिड्नका लागि। जहाँ जहाँ पुग्दैछ छमछमी, त्यहाँ त्यहाँ बढ्दैछ कम्पिटिसनको लेभल, र आज कम्पिटिसनको लेभलमा खरा उत्रने यी प्रतियोगीहरूलाई हामी लैजाँदैछौँ काठमाडौँ। तर यतिले मात्र पुग्दैन हामीलाई, किनकि हामीलाई चाहिएको छ राष्ट्रकै मोस्ट ट्यालेन्टेड डान्सिङ स्टार, त्यसैले आउँदैछौँ तपाईँकै सहरमा। तर कहाँ, यो प्रश्नको उत्तर यहाँहरूले पाउनुहुनेछ अर्को एपिसोडमा।
तबसम्मका लागि हाँस्नुहोस् नाच्नुहोस् रमाउनुहोस् अनि सँगसँगै हेर्दै गर्नुहोस्। नमस्कार।